कक्षा 12 को नयाँ कोर्सको नेपाली किताबमा रहेको पहिलो पाठ आमाको सपनाको चाहिँ बारेमा केही छलफल गर्न गइरहेका छौँ। र सुरुमा चाहिँ हामीले यो कविता हो, कविताको पहिला कविको परिचयतर्फ लागौँ। कविको परिचय तपाईँले थोरै लेख्नुपर्ने हुन्छ एन्सर लेख्दाखेरि। कसरी लेख्ने म तपाईँलाई भन्छु, तपाईँहरू राम्ररी सुन्नुहोस् र मैले भनेका कुराहरू बुझ्नुभयो भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। यो कविता चाहिँ गोपाल प्रसाद रिमालद्वारा लेखिएको एउटा कविता हो र गोपाल प्रसाद रिमाल चाहिँ नेपाली कविताका प्रथम गद्य कवि हुन्। उनले चाहिँ प्रकृति, प्रेम, विसङ्गति, विकृतिहरूलाई विषय बनाएर चाहिँ कविता लेख्ने गरेको पाइन्छ। र उनले चाहिँ कवितामा जातीय व्यङ्ग्यहरूको भावलाई समेत कवितामा व्यक्त गरेको पाइन्छ। र उनका कवितामा नेपाली समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण जस्ता कुराहरूको चाहिँ भ्रष्टाचार आदिका विरुद्धमा क्रान्तिकारी आवाज उठाइएको पाइन्छ। आमाको सपना कवितामा चाहिँ कविले नेपाली समाज निरङ्कुश शासकको अन्याय, अत्याचार र विकृति, विसङ्गति रूपी फोहराबाट दुर्गन्धित बनेको छ भन्ने भाव प्रस्तुत गरेका छन्। उनले के भन्न खोजेका छन् भनेपछि फेरि पनि भन्दैछु, हाम्रो यो समाज छ नि, यो चाहिँ निरङ्कुश शासकहरूको अन्याय, अत्याचार, हेपाई र विकृति, विसङ्गति, भ्रष्टाचारहरूको चाहिँ फोहोरबाट चाहिँ एउटा दुर्गन्ध फैलिएको छ, समाजमा एउटा नकारात्मक सन्देश प्रवाह भइरहेको छ भन्ने सन्देश दिएका छन्। त्यसै गरेर यसलाई अझै सफा स्वास्थ्य तुल्याउनको लागि क्रान्ति चाहिँ आवश्यक रहेको समेत उनले यस कविताको माध्यमबाट चाहिँ आफ्नो भाव प्रस्तुत गरेका छन्। र यसमा चाहिँ उनले आमा र छोराको बिचको संवादको माध्यमबाट चाहिँ उक्त कुराहरू चाहिँ उनले व्यक्त गरेका छन्। आमा र छोराको कुराकानीमा, संवादमा चाहिँ उक्त कुराहरू, अब देशमा क्रान्ति आउँछ, आमा क्रान्ति आउँछ भन्ने खालको चाहिँ सन्देश उनले दिएका छन्। र छोरा र आमाको संवाद चल्छ र संवादमा मैले भनिहालेँ, आमा अब क्रान्ति आउँछ, क्रान्तिको पछाडि सबै जनताहरू लाग्छन् भन्ने विचार अथवा आशा चाहिँ उक्त कवितामा चाहिँ कविले प्रस्तुत गरेका छन्। क्रान्ति आवश्यक छ, क्रान्तिको पछाडि अब सबै जनता लाग्छन्, हाम्रो समाज परिवर्तनका लागि यो भ्रष्टाचार, हेपाई, अन्याय, अत्याचारको विरुद्धमा चाहिँ क्रान्ति ल्याउनै पर्छ, क्रान्ति आवश्यक छ। क्रान्तिको पछाडि हामीलाई सहयोग गर्न, हामीलाई सपोर्ट गर्न, हामीलाई हाम्रो विचारलाई सहयोग गर्नलाई, क्रान्ति ल्याउनलाई सबै जनताहरू लाग्ने आशा रहेको समेत उक्त यस कवितामा विचार प्रस्तुत गरिएको छ। र अर्को कुरा चाहिँ शोषण, अन्याय, अत्याचार, विकृति, विसङ्गतिबाट चाहिँ पीडित भएकी नेपाल आमाले परिवर्तनको आश गरेकी छन् भन्ने पनि गोपाल प्रसाद रिमालले यस कविताको माध्यमबाट आफ्नो भाव व्यक्त गरेका छन्। तर त्यो परिवर्तन, जुन परिवर्तन छ नि, त्यो परिवर्तन चाहिँ वर्तमान सन्ततिहरूबाट सम्भव नभई अब आउने भावी पिँढी अथवा अब आउने हाम्रा भावी सन्ततिहरूबाट, भावी पुस्ताहरूबाट मात्र सम्भव हुने कुरा समेत उक्त कवितामा चाहिँ प्रस्तुत गरिएको छ, उक्त कुरामा उठाइएको छ। यसमा अर्को कुरा के भनिएको छ भनेपछि चाहिँ नेपाल आमाले चाहिँ आफ्ना सन्तति अथवा आफूले जन्म दिएको आफ्नै देशमा जन्मिएका नेपालीहरू चाहिँ नेपालीहरूका दिएका सन्तान, जन्म दिएका नेपाली सन्तानहरूलाई चाहिँ वीर योद्धाका रूपमा हेर्न चाहन्छन्। तर यस किसिमको परिवर्तन आफ्ना वर्तमान सन्ततिबाट सम्भव नहुने र आउने भावी पिँढीबाट मात्रै सम्भव हुने भनेर पनि उक्त कुरा यस कवितामा भनिएको छ। र यसमा अर्को कुरा के भनिएको छ भने चाहिँ नेपाली आमाले जन्माउने भावी सन्तान यही क्रान्तिकारी हिउँ र आगोभन्दा बढ्ता हुन नसक्ने भए पनि बिहानको सूर्य जस्तै उज्यालो रूपी क्रान्ति छर्दै आउँछ भन्ने भाव व्यक्त गरिएको छ। नेपाली आमाले जन्माउने आउने भावी पिँढी अथवा भावी सन्तानहरू चाहिँ क्रान्तिकारी हिउँ र आगोभन्दा बढ्ता हुन नसक्ने भएर बिहानको सूर्य जस्तै उज्यालो रूपी क्रान्ति छर्दै आउनेछन् भनेर उक्त भाव व्यक्त गरिएको छ। उज्यालो जसरी सबै ठाउँ छरिन्छ नि, उज्यालो बिहानको सूर्यको उज्यालो सबै ठाउँ छरिन्छ, त्यसै गरेर भावी पुस्ताहरूले पनि
क्रान्तिकारीलाई त्यसरी फैलाउँछन् भन्ने उक्त भाव प्रस्तुत गरिएको छ। र हाम्रो यो नेपाल आमाले चाहिँ अर्को कुरा चाहिँ प्रश्नकर्ता शिशुकै कलिलो मुहारमा क्रान्तिको छाप देख्न चाहन्छन् र बालकको तोते बोलीमा क्रान्ति पुरुषकै मधुर बाणी सुन्न चाहन्छन्। भर्खरै जन्मिएको शिशुको मुहारमा पनि क्रान्ति देख्न चाहन्छन् हाम्रो नेपाल आमा। उक्त कुरा यस कवितामा प्रस्तुत गरिएको छ। र यस कवितामा नेपाल आमाले आफ्नै सन्तानलाई वीर योद्धा बनाएर क्रान्तिकारी गीत घन्काउन चाहेको भाव समेत व्यक्त गरेको देखिन्छ। क्रान्तिको अवधारणा भएपछि क्रान्ति चेतना सुन्ने शिशु पनि यसको अनुयायी हुनेछ अनि क्रान्तिको शक्ति सर्वव्यापी र सर्वग्राह हुनेछ भनेर यस कवितामा भाव प्रस्तुत गरिएको छ। अब सबैजना क्रान्तिको पछाडि लाग्नेछन् भनेर यस कवितामा प्रस्तुत गरिएको छ र यसरी कविले नेपाल आमाका तर्फबाट उनका सन्तानलाई माध्यम बनाएर आफूभित्र रहेको क्रान्तिकारी भावलाई व्यक्त गरेका छन्। र क्रान्ति बिना समाजमा प्रजातन्त्र आउन नसक्ने, नेपाली जनता स्वतन्त्र बन्न नसकिने र नेपाल आमालाई स्वास्थ्य तुल्याउन नसकिने कुरा उल्लेख गरी यस कविताका माध्यमबाट कविले क्रान्ति पुरुषको आवश्यकता नेपाल आमालाई भएको कुरा समेत यस कवितामा आह्वान गरेका छन्। विक्रमसम्म 2000 को आसपासमा रचना गरिएको यस कविताद्वारा हाम्रो समाज राजनीति दुर्गन्धको जालामा फस्न थालिसकेको अवस्थामा रहेकोले त्यसलाई स्वास्थ्य तुल्याउन हामी सबै शोषकका विरुद्धमा, शोषण गर्ने मान्छेका विरुद्धमा सबैलाई क्रान्तिमा होमिन आह्वान समेत गरेका छन् भने आह्वान गर्ने उद्देश्यले यस कविताको रचना समेत गरेको देखिन्छ। देशमा क्रान्तिकारी हुरी आएमा विकृति, विसङ्गति, अन्याय, अत्याचार, निरङ्कुश रूपी फोहोरलाई उडाएर समतामूलक समाजको स्थापना हुन्छ भन्ने आशावादी भावको विस्तार गर्नुमा यस कविताको मुख्य विषयवस्तु केन्द्रित रहेको पाइन्छ। यसमा चाहिँ जब देशमा क्रान्ति आउँछ तब देशमा भएका शोषक, भ्रष्टाचार, अन्याय, अत्याचार, विसङ्गति, विकृतिहरू चाहिँ निर्मूल भएर जान्छन् भनेर चाहिँ उक्त कवितामा, यस कवितामा कविले आफ्नो मनको भाव अथवा आशावादी भावको यस कवितामा विषयवस्तु बनाएर केन्द्रित गरेर यस कविता लेखेका छन्। र अर्को कुरा चाहिँ यस कवितामा चाहिँ सरल, सहज एवं हामीले बुझ्ने प्रश्न अनि उत्तरात्मक भाषा शैलीको प्रयोग गरिएको छ। सूर्य, हतियार, बाँसुरी, हुरी, सुन जस्ता सन्दर्भयुक्त बिम्बहरूको प्रयोग गरिएको छ है। र अन्याय गर्ने भन्दा अन्याय सहने दोषी हो भन्ने भनाइलाई यथार्थ रूपमा प्रस्तुत गर्दै शोषण र दमनका विरुद्ध आन्दोलित हुन प्रत्येक नेपाली आमाले आफ्ना छोराहरूलाई सम्झिरहेका छन् भनेर पनि भाव प्रस्तुत गरिएको छ। प्रत्येक नयाँ युगको सुरुवात गर्ने प्रत्येक पिँढीले आफ्नो अवस्था अनुसार आन्दोलन गर्नुपर्छ भन्ने क्रान्तिकारी भाव कविले यस कवितामा व्यक्त गरेका छन् है। आशा छ तपाईँहरूले सजिलो तरिकाबाट बुझ्नुभयो। मैले एकदमै सजिलो तरिकाबाट तपाईँलाई बुझाएँ र यस्तै भिडियोहरू ल्याएर म पक्कै पनि उपस्थित हुनेछु। कक्षा 12 को अरू केही च्याप्टरहरूका अरू केही पाठहरूका पनि लेसन ल्याएर आउने नै छु। अहिलेलाई यति भन्दै छुट्टिन्छु। हस्त नमस्ते।